स्क्रिन सेयर भएको बोलेको लेखेको देखिया नि छ सर। हिजोकोमा केही क्वेसन छ? धेरै त पढाएर हुन्छ है। ल आज यो स्टार्ट गरौँ है त। अब इन्स्ट्रक्सन फर्म्याट छ है। अब तिमीले यो चाहिँ जुन 8085 माइक्रो प्रोसेसरमा पढेछ नि त्यो जस्तो छैन के। त्यहाँ चाहिँ 1 बाइट 2 बाइट 3 बाइट भनेको थियो होइन। अनि मेमोरी लोकेसन कतिवटा खानी बेसिसमा हामीले तीनवटा टाइप हेरेको थियौँ होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि त्यसरी छैन के। एड्रेस फिल्ड कतिवटा भन्ने बेसिसमा होइन। हिजो पनि भनेको थिएँ मैले यो 3 एड्रेस खान्छ यसले 2 एड्रेस खान्छ होइन। जस्तै यो भनेको 1 एड्रेस यसमा 3 एड्रेस र 2 एड्रेस आउँछ यसमा चाहिँ 0 एड्रेस आउँछ भनेको थिएँ नि है। अब एड्रेस फिल्ड के कति छ भन्ने त्यसको बेसिसमा चाहिँ के गर्छ भन्दाखेरि यहाँ 4वटामा क्लासिफाई गरेको छ के है। भनेपछि के छ भन्दाखेरि एउटा 3 एड्रेस छ 2 एड्रेस छ होइन 1 एड्रेस र 0 एड्रेस भन्ने छ होइन। अब यो च्याप्टरबाट हेर है कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि आउन सक्ने एउटा क्वेसन है मोस्ट प्रोबेबली उसले के भन्छ भन्दाखेरि एसेम्बली ल्याङ्ग्वेज लेख भन्छ। कुनै एउटा एक्सप्रेसन दिन्छ। अहिले हामीले यसको लागि हेर्छौँ होइन। यो एक्सप्रेसन दिन्छ र यसको लागि बाई युजिङ डिफ्रेन्ट एड्रेसिङ मोड के। लेट्स से कुनै कम्प्युटर छ त्यसमा 3 एड्रेस इन्स्ट्रक्सन फर्म्याट छ भने एड्रेसिङ मोड भने इन्स्ट्रक्सन फर्म्याट छ भने त्यसको लागि एसेम्बली ल्याङ्ग्वेज लेख भन्छ यो एक्सप्रेसन सिम्प्लिफाई गर्नको लागि। अनि त्यसैलाई 2 एड्रेसबाट गर भन्न सक्छ होइन। 1 एड्रेस र 0 एड्रेस स्पेसल्ली केबाट सोध्न सक्छ भन्दाखेरि 1 एड्रेस र के सक्छ 0 एड्रेसबाट चाहिँ तिमीलाई एसेम्बली ल्याङ्ग्वेज लेख भन्न सक्छ है त। त्यो हो भने अब हेर्दै जाऊँ कसरी हुँदो रहेछ भन्ने स्टार्ट गरौँ। 4वटा टाइपको रहेछ होइन इन्स्ट्रक्सन फर्म्याट 3 एड्रेस 2 एड्रेस 1 एड्रेस र 0 एड्रेस होइन। ल अब डाइरेक्टली एउटा टिपिकल एक्जाम्पलमै जाऊँ न त अनि थाहा हुन्छ होइन। 3 एड्रेस इन्स्ट्रक्सन फर्म्याट कस्तो टाइपको कम्प्युटरमा युज गर्दो रहेछ भन्दाखेरि जेनरल रजिस्टर अर्गनाइजेसन टाइपकोमा र 2 एड्रेस पनि यसमा आउँछ। 1 एड्रेस केमा आउँछ सिंगल रजिस्टर अर एकुमुलेटर बेस्डमा आउँछ भने 0 एड्रेस चाहिँ के आउँछ स्ट्याक बेस्ड अर्गनाइजेसनमा आउँछ है त। 3 एड्रेसमा जाऊँ। अब यहाँ जुन दिएको छ नि हेर है यो एक्सप्रेसन छ यो एक्स भनेको पनि मेमोरी एड्रेस हो एबिसिडी यो सबै के छ भन्दाखेरि यहाँ मेमोरी एड्रेस भनेको छ है। यो चाहिँ अपरेन्ड नभइकन के हो मेमोरी एड्रेस भनेको छ है। त्यो हो भने ल मानौँ अब हामीले 3 एड्रेस इन्स्ट्रक्सन फर्म्याट हो भने होइन त्यसको एक्सप्रेसन कस्तो हुन्छ अरे इन्स्ट्रक्सनमा यसरी आउँछ हेर है त। हाम्रो यहाँ के हुन्छ यो सोर्स हो होइन सरी यो डेस्टिनेसन हो यो दुईवटा के हो सोर्स हो है। भनेपछि सोर्स डेस्टिनेसन के आउँछ दुईटै एड्रेस के हुन्छ यो एड्रेस फिल्डमा आउँछ के है। त्यो हो भने अब हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि यो एक्सप्रेसनलाई सिम्प्लिफाई गर्नुपर्ने छ। त्यसको लागि फर्स्टमा हामीलाई के थाहा हुनु पर्यो अपरेटर प्रेसिडेन्स। भनेपछि सुरुमा यो या यसको काम हुन्छ भनेपछि सुरुमा यो छ यही नै काम हुन्छ अनि त्यसपछि यसको काम हुने भयो तर जुनको काम गर्दा नि फरक चाहिँ परेन र फाइनली के हुन्छ यो अपरेसन हुन्छ। द्याट मिन्स प्यारेन्थेसिसको भित्रको काम भएर पछि चाहिँ यसको हुने भयो नि त। भनेपछि सुरुमा यो दुईवटा एड हुन्छ अनि फाइनली के हुन्छ मल्टिप्लिकेसन हुने भयो के। त्यो हो भने अब हेर त यो दुईवटा सोर्स हो एड गर्नको लागि हो। अहिले हामीले एड्रेस कति छ 3 एड्रेस इन्स्ट्रक्सन फर्म्याट हो भने हाम्रो के हुन्छ भन्दाखेरि डेस्टिनेसन कमा सोर्स 1 कमा सोर्स 2 हुन्छ र यहाँ अपरेसन जे गर्ने हो त्यो अपरेसन यहाँ स्पेसिफाई गर्छ हो। भनेपछि हाम्रो सोर्स के हो ए र बी हो भने हामीले दुईटैलाई डाइरेक्टली यहाँ युज गर्न मिल्दो रहेछ सोर्स हो। अब डेस्टिनेसन के हो कहाँ राख्ने के होइन। अहिले हामीले के गर्छौँ भन्दाखेरि यो पनि त पर्फर्म गर्नुपर्ने छ त्यही भएर यसलाई कुनै एउटा रजिस्टरमा स्टोर गर्छौँ हो। त्यही भएर फर्स्ट इन्स्ट्रक्सन के गर्ने भयो भन्दाखेरि यहाँ हेर त एड गर्नुपर्ने काम छ त्यही भएर एड लेख्यो R1 भन्ने चाहिँ के भइदियो यो डेस्टिनेसन भयो र दुईटै सोर्स डाइरेक्टली यहाँ स्पेसिफाई गरिदियो हो। भनेपछि यसले के गरिदियो भन्दाखेरि ए र बी यो भनेको लोकेसन हो है। यसले स्पेसिफाई गरेको लोकेसनको कन्टेन्टलाई
बी ले स्पेसिफाई गरेको लोकेसनको कन्टेन्टसँग एड गर्छ र रिजल्ट कहाँ राख्छ R1 मा है यो कमेन्ट यसको आरटिएल यस्तो हुने भयो है सिमिलरली के छ यो पनि गर्नु पर्यो हो यो गर्नको लागि पनि अहिले इन्स्ट्रक्सन फर्मेट कति हो 3 एड्रेस हो 3 एड्रेस हो भने यो भनेको डेस्टिनेसन यो दुईटा सोर्स छ डाइरेक्टली सोर्स स्पेसिफाई गर्यो दिस सोर्स आर के त मेमोरी एड्रेसेस सीले पोइन्ट गरेको लोकेसनको कन्टेन्ट डीले पोइन्ट गरेको लोकेसनको कन्टेन्टलाई एड गर्यो केमा राख्यो R2 मा राख्यो भनेपछि यो दुईवटा रिजल्ट अब के छ हेर त एउटा R1 मा छ अर्को R2 मा फेरि यो दुईवटा सोर्स हो के को लागि यो मल्टिप्लिकेसन को अपरेसनको लागि हो त्यो हो भने र हाम्रो अब डेस्टिनेसन त के हो x भन्ने मेमोरी एड्रेस हो भनेपछि अब हामी डाइरेक्टली के गर्न मिल्यो हेर त मल भन्ने छ एड्रेस स्पेसिफाई गर्यो यो भनेको डेस्टिनेसन एड्रेस है अनि त्यसपछि के हो हाम्रो दुईवटा सोर्स चाहिँ कहाँ छ R1 र R2 मा छ भनेपछि हेर त यो अपरेसन गर्नको लागि कति कम नम्बर अफ इन्स्ट्रक्सनमा नै पुग्यो कति बेला जति बेला इन्स्ट्रक्सन फर्मेट कति छ 3 एड्रेस इन्स्ट्रक्सन फर्मेट छ भने है अब यसको कुरा के हो नि भयो भन्दाखेरि हेर है प्रोज पनि हुन्छ कन्स पनि हुन्छ फाइदा के भन्दाखेरि इन्स्ट्रक्सन हेर त लेस नम्बर अफ इन्स्ट्रक्सन जम्मा 3 वटा इन्स्ट्रक्सनमा सकियो तर यसमा के गर्नुपर्छ भन्दाखेरि इन्स्ट्रक्सन फर्मेट द्याट मिन्स साइज अफ द इन्स्ट्रक्सन इज के हुन्छ त लार्ज हुन्छ के भन्न खोजेको अब हामीले सोर्सको एड्रेस पनि इन्स्ट्रक्सनमै स्पेसिफाई गर्नु पर्यो हैन यो दुईवटा सोर्सको र डेस्टिनेसनको पनि स्पेसिफाई गर्नु परेको छ भने त त्यसको लागि त रिप्रेजेन्ट गर्नको लागि लार्ज नम्बर अफ बिट चाहिने भयो त्यही भएर यस्तो साइज चाहिँ बढी हुने भयो नम्बर अफ इन्स्ट्रक्सन चाहिँ के हुने भयो कम हुने भयो है यो के भयो 3 एड्रेसको यसमा कन्फ्युजन छ भने सोध त छ भने चाहिँ है छैन भने 2 एड्रेसमा जाम 2 एड्रेस पनि के हो जेनरल अर्गनाइजेसन बेस्ड प्रोसेसर भयो है अब त्यसमा के हुन्छ त्यही सेम एक्सप्रेसन इभ्यालुएसन गर्नुपर्ने छ हो अब यसमा के हुन्छ भन्दाखेरि यो के हो सोर्स पनि हुन्छ हेर है फर्मेट के हुन्छ भन्दाखेरि लेट्स से a, b भने मेरो यहाँ कुनै अपकोड a, b भन्ने छ भने यसले अपरेसन के गर्ने स्पेसिफाई गर्छ यो भनेको के हो सोर्स पनि हो र डेस्टिनेसन पनि हो र यो भनेको के हो अर्को अपरेन्ड भनेको सिम्पली सोर्स मात्र हो यो हो भनेपछि सोर्स लिनु पर्यो भने यसको एउटा यहाँदेखि लिन्छ र यहाँदेखि लिन्छ अपरेसन परफर्म गर्छ आउटपुटको बेसिसमा र फाइनली रिजल्ट केमा राख्छ यसमा हो भनेपछि यो भनेको के आउँदो रहेछ सोर्स पनि आउँदो रहेछ डेस्टिनेसन पनि आउँदो रहेछ अब 2 एड्रेस इन्स्ट्रक्सन फर्मेट किन भनेको भन्दाखेरि यहाँ दुईवटा एड्रेस मात्र स्पेसिफाई छ है एड्रेस फिल्ड दुईवटा भयो भनेपछि अब हामीले के गर्नुपर्ने भयो एक्सप्रेसन भनेको a + b गर्नुपर्ने छ हो अनि यसलाई मल्टिप्लाई केसँग गर्नुपर्ने छ c + d सँग गर्नुपर्ने छ हो यो हो भने अब यहाँ हेर है त फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि सोर्स भनेको के हुने रहेछ भन्दाखेरि एउटा रजिस्टर सोर्स पनि हुन्छ डेस्टिनेसन पनि हुन्छ तर हाम्रो यो सबै भनेको के हो मेमोरी एड्रेस हो भनेपछि अपरेन्डलाई चाहिँ केमा ल्याउनु पर्यो फर्स्टमा रजिस्टरमा ल्याउनु पर्यो हो त्यही भएर यहाँ के छ हेर त mov भन्ने इन्स्ट्रक्सन छ डेटा मुभ गर्नु पर्यो नि त कहाँको यो a भन्ने एड्रेसको डेटालाई कहाँ ल्याउनु पर्यो R1 भन्ने रजिस्टरमा ल्यायो R1 मा आयो है भनेपछि यो जुन सोर्स एन्ड डेस्टिनेसन हुने छ भनेपछि त्यो रजिस्टर आउनु पर्यो त्यही भएर यो एउटा सोर्सलाई कहाँ ल्यायो R1 मा ल्यायो mov इन्स्ट्रक्सन युज गरेर अनि त्यसपछि के गर्ने भयो भन्दाखेरि अर्को सोर्सलाई त हामीले डाइरेक्टली जुनसुकै एड्रेस स्पेसिफाई गर्न सक्छ त्यही भएर अपरेसन स्पेसिफाई गर्यो यो भनेको बोथ सोर्स एन्ड डेस्टिनेसन हो द्याट मिन्स अपरेसन गर्दाखेरि सोर्स यहाँबाट लिन्छ फाइनली रिजल्ट पनि यसैमा राख्ने हो अर्को सोर्स भनेको के हो यो b भन्ने मेमोरी लोकेसन हो भनेपछि एड के गर्यो त R1, b गर्यो भने R1 मा भएको कन्टेन्टलाई केसँग एड गर्छ यो रङ गरिरहेछ है यो b भन्ने लोकेसनले b भन्ने जुन छ नि लोकेसन त्यहाँ पोइन्ट भएको कन्टेन्ट हो है यो त्यससँग एड गर्यो र फाइनली रिजल्ट कहाँ राख्यो R1 मा राख्यो यो सच्च भयो यहाँ b हुन्छ यो टास्क गर्यो सिमिलरली यसलाई केमा ल्याउने
अर्को कुनै रजिस्टरमा ल्याउने R2 भन्नेमा हो र के गर्ने फेरि एड गर्ने त्यही गरे है MOV R2, C गर्यो त्यसपछि के गरे एड R2, D रिजल्ट यसमा राख्यो R2 मै हैन एउटा सोर्स के हो R2 नै हो अर्को सोर्स के हो भन्दाखेरि यो D भन्ने के हो त यो त मेमोरी एड्रेस हो US मा पोइन्ट भएको कन्टेन्ट है यो लोकेसन पोइन्ट भएको भन्यो दुईटालाई एड गर्यो रिजल्ट R2 मा राख्यो अब यति गरिसकेपछि एउटा रिजल्ट केमा छ R1 जुन चाहिँ यो हो अर्को रिजल्ट केमा छ R2 मा जुन चाहिँ यो हो अब यो दुईवटालाई के गर्नुपर्ने छ मल्टिप्लाई गर्नुपर्ने छ भनेपछि एउटा के हुन्छ सोर्स एन्ड डेस्टिनेसन बोथ हुन्छ भनेपछि मल गर्यो मल के गर्यो R1, R2 भनेपछि यसमा राख्ने हो यसमा भएको कन्टेन्टलाई यसमा भएको कन्टेन्टसँग मल्टिप्लाई गरेर त्यही भएर R1 * R2 रिजल्ट केमा राख्यो R1 मा हामीले रिजल्ट राख्नुपर्ने फाइनल्ली केमा हो X भन्ने मेमोरी लोकेसनमा हो तर रिजल्ट फाइनल्ली हाम्रो के आयो यहाँसम्म गर्दाखेरि R1 मा आएको छ र अब चाहिँ यसलाई कहाँ ट्रान्सफर गर्नु पर्यो X भन्ने लोकेसनमा त्यही भएर MOV के त X, R1 भयो है हुन्छ यो लोकेसनमा के गर्छ R1 को कन्टेन्टलाई त्यहाँ लगेर राख्यो अब हेर है त यसमा के भइदियो हेर त माथिको केसमा 3 एड्रेस इन्स्ट्रक्सन भन्दा तीनवटामा सकिए थियो तीनवटा इन्स्ट्रक्सनमा सब तर यहाँ त हेर त नम्बर अफ इन्स्ट्रक्सन इन्क्रिज भयो तर यसको बेनिफिट चाहिँ के छ भन्दाखेरि यो हेर त इन्स्ट्रक्सन साइज चाहिँ के हुने भयो रिड्युस हुने भयो के किन भन्दाखेरि यहाँ एड्रेस फिल्ड चाहिँ कतिवटा छ दुईवटा उता कतिवटा थियो तीनवटा हो भनेपछि साइज एड्रेसको त्यो जुन इन्स्ट्रक्सन साइज छ नि त्यो चाहिँ डिक्रिज भयो तर नम्बर अफ इन्स्ट्रक्सन चाहिँ के भयो इन्क्रिज भयो के है त्यसरी नै अब अर्को के छ वन एड्रेस इन्स्ट्रक्सन भन्ने छ है त वन एड्रेसमा के हुन्छ एक्युमुलेटर इज के त भन्दाखेरि इम्प्लिसिटली वान अफ द अपरेन्ड भनेपछि उता यहाँ थियो जनरल रजिस्टर अरू कुनैमा ल्याउन मिल्थ्यो हो तर यहाँ चाहिँ के हुने भयो भन्दाखेरि एक्युमुलेटर इम्प्लिसिटली वान अफ द अपरेन्ड हैन त्यस्तै अब अपरेसन गर्दाखेरि रिजल्ट जुन आउँछ नि त्यो पनि केमा राख्ने एक्युमुलेटरमा नै राख्ने हो भनेपछि यसमा अझ डिफरेन्ट हुने भयो है भनेपछि एड्रेस फिल्ड चाहिँ के हुन्छ भन्दाखेरि एउटा मात्र हुने भयो है सोर्स के हो त्यो हुने भयो हैन अनि अर्को सोर्स चाहिँ के बुझ्दो रहेछ एक्युमुलेटर इम्प्लिसिटली बुझ्छ भने इम्प्लिसिटली बुझ्ने कुरालाई एड्रेस दिनु पर्यो परेन हैन र डेस्टिनेसन पनि के हो भन्दाखेरि एक्युमुलेटर इम्प्लिसिटली बुझ्ने भयो है अपरेसन गर्दाखेरि ल अब यसको लागि पनि हेरौँ यही टास्क गर्नुपर्ने छ हो भनेपछि फर्स्टमा चाहिँ के गर्नु पर्यो यो लोकेसनमा भएको कन्टेन्टलाई केमा ल्याउनु पर्यो एक्युमुलेटरमा अब यहाँ नझुकिने है ए भनेको चाहिँ मेमोरी एड्रेस हो एक्युमुलेटर लेख्नको लागि एसी लेख्छ है ल लोड अब उता मुभ भन्ने थियो हैन अब यहाँ इन्स्ट्रक्सन के छ लोड भन्ने छ ठीक छ लोड र स्टोर त अब 8085 मा पढिसकेको छौ म पानी खान्छु ल फर्स्टमा के गर्नु पर्यो यसलाई एक्युमुलेटरमा ल्याउनु पर्यो एक्युमुलेटरमा ल्याउनको लागि के हुन्छ लोड भन्ने हुन्छ लोड ए गर्यो भने यो ए भन्ने मेमोरीको लागि त्यो मैले उता युज गर्थेँ नि एलडीए हैन 2030H गर्यो भने यो लोकेसनमा भएको कन्टेन्टलाई कहाँ ल्याउँथ्यो एक्युमुलेटरमा ल्याउँथ्यो त्यस्तै चाहिँ यहाँ एलडीए ए लेखेको छ हैन यो ए भनेको मेमोरी एड्रेस हो यो सजिलोको लागि अल्फाबेटहरु असाइन गरेको भनेपछि ए भन्ने यो लोकेसनमा भएको कन्टेन्टलाई चाहिँ कहाँ ल्याएको एक्युमुलेटरमा ल्यायो भनेपछि एउटा अपरेन्ड कहाँ आइसक्यो एक्युमुलेटरमा आयो अब हामीले अर्को अपरेन्डको एड्रेस त स्पेसिफाई गर्न मिल्छ अपरेसन गर्दाखेरि अब एड बी गर्यो भने एक्युमुलेटर इम्प्लिसिटली वान अफ द अपरेन्ड जुन चाहिँ हामीले यो ए लोकेसनको कन्टेन्ट राखेको छौं अर्को बी भन्ने लोकेसनको कन्टेन्टलाई एड गर्नुपर्ने हो है त्यही भएर यसलाई हामीले यो एड्रेस फिल्डमा स्पेसिफाई गर्यौं है भनेपछि यहाँको कन्टेन्ट पायो दुईटालाई एड गर्यो र फाइनल्ली रिजल्ट केमा हुन्छ एक्युमुलेटरमा अब हेर है यो के हो एक्युमुलेटर बेस्ड भनेपछि अरु अपरेसन पनि गर्नुपर्ने छ एक्युमुलेटर त युज हुन्छ भनेपछि एक्युमुलेटर युज हुन्छ भने
यो इन्टरमिडिएट रिजल्टलाई त अब कतै सेभ गर्नु पर्यो नि त हो। त्यही भएर अब यसले के गरिदियो भन्दाखेरि स्टोर टी भनिदियो। द्याट मिन्स के त यो टी भन्ने मेमोरी लोकेसनमा के गरिदियो एकुमुलेटरको कन्टेन्टलाई राख्यो। भनेपछि हामीले के गर्यौँ भर्खर ए प्लस बी गरेर एकुमुलेटरमा आथ्यो, जसलाई के गर्यौँ भन्दाखेरि स्टोर टी गर्यौँ भने यो अब के भइदियो भन्दाखेरि मेमोरी लोकेसनको यो टी भन्ने कुनै अल्फाबेटले असाइन गरे, मैले यो एड्रेस टी हो भने अब यो एड गरेको रिजल्ट कहाँ छ, यहाँ छ, हामीले सेभ गरेको। किन एकुमुलेटर त बाँकी अपरेसनलाई युज हुन्छ हो। सिमिलरली यो गर्नु पर्यो भनेपछि फर्स्टमा एललाई लोड गर्छौ, लोड सी गर्यौ, भयो कन्टेन्ट लोड भयो। अब एड डी गर्यौ, यो लोकेसनमा भएको कन्टेन्टलाई एकुमुलेटरमा ल्याइसकेको छ, एड गर्छ, रिजल्ट केमा हुन्छ एकुमुलेटरमा हो। भनेपछि अहिले एकुमुलेटरमा के छ हेर त सी प्लस डी छ हो, जसलाई चाहिँ हामीले केसँग मल्टिप्लाई गर्नुपर्ने हो ए प्लस बी सँग, जुन चाहिँ सेभ कहाँ छ यो लोकेसन टी भन्नेमा सेभ छ हो। भनेपछि अब हाम्रो अर्को अपरेन्ड कहाँ रहेछ, यो लोकेसन टी भन्नेमा छ, यो अपरेन्ड त केमा नै छ एकुमुलेटरमै छ। भनेपछि त अब मैले डाइरेक्टली के गर्ने भए मल गर्ने भए अनि लोकेसन टी हो। भनेपछि एकुमुलेटरमा के हो हेर त एकुमुलेटरमा के छ यो सी प्लस डी आइसकेको छ यो हैन, यसलाई मल्टिप्लाई कहाँ गर्यो यो लोकेसनको कन्टेन्टसँग जुनमा चाहिँ के छ ए प्लस बी भन्ने छ। भनेपछि के भइदियो फाइनली सी प्लस डी इन्टु ए प्लस बी भयो। तर रिजल्ट केमा बस्छ त फेरि एकुमुलेटरमा नै बस्छ। हामीले यसलाई राख्नुपर्ने कहाँ हो एक्स भन्ने लोकेसनमा हो, र फाइनल्ली के गर्छौ स्टोर एक्स गर्छौ हो, त्यो लोकेसनमा लगेर स्टोर गर्यो है। अब यसमा झन् के भयो हेर त, माथिको भन्दा के हुने भयो नम्बर अफ इन्स्ट्रक्सन इन्क्रिज भयो फेरि, तर इन्स्ट्रक्सन साइज चाहिँ के भयो डिक्रिज भएको छ। यही हुँदै जाने हो कि है। र डेटा हुन्छ नि ट्रान्सफर गर्नको लागि के रहेछ इन्स्ट्रक्सन लोड र स्टोर टाइपको हो, एकुमुलेटरमा लोड गर्ने एकुमुलेटरको स्टोर गर्ने है। यसमा के क्वेसन छ भने सोध है, प्रब्लम छ छैन भने। म लेफ्ट ह्यान्डले कतिको माउस चल्छ है, मेरो राइट ह्यान्ड लास्टै दुख्यो कि माउस चलाउँदा चलाउँदा। है अब केमा जाम भन्दाखेरि अब लेखाइ कस्तो हुने हो, जेरो एड्रेसमा जाम है त, गतिलो हुन जस्तो छ लेफ्टले। जेरो एड्रेसमा जाम। अब यसमा के भन्दाखेरि एड्रेस फिल्डै युज हुँदैन हैन। अब एड्रेस फिल्ड युज हुँदैन के गर्दाखेरि अपरेसनहरू पर्फर्म गर्दाखेरि यहाँ हेर न यो एड भन्ने मात्र युज गरिदियो, छैन कहाँ हो के हो नै थाहा छैन, दुईटा सोर्सको केही मतलब छैन, डेस्टिनेसनको केही मतलब छैन है। अनि यसको लागि हिजो मैले सर भने त एकछिन है कन्ट्रोल जेड अप्ठ्यारो हुँदो रहेछ, एकछिन ट्राई गरौँ है त। अब यो जेरो एड्रेस चाहिँ केमा युज हुन्छ भन्दाखेरि स्ट्याक बेस्ड हैन, स्ट्याक अर्गनाइज्ड कम्प्युटरमा हुँदो रहेछ है। अब यसमा के गर्ने भन्दाखेरि सबै अपरेसन के हुँदो रहेछ भन्दाखेरि जस्तो ल मान मैले एडिसन गर्ने हो भने एड गर्नुपर्ने छ भने हुने रहेछ, यो कुनै मेमोरी हो भने चाहिँ हैन के हुन्छ भन्दाखेरि मेमोरीको टप अफ स्ट्याकमा दुईवटा अपरेन्ड हुन्छ है, यो हिजोको कुरा। यो ल टप अफ स्ट्याकमा यो दुईवटा छ भने अहिले यसलाई माने है। भनेपछि यो दुईटा के हुन्छ अरे पप हुन्छ है, र के गर्छ एडिसन अपरेसन हुन्छ अनि एगेन के हुन्छ पुश ब्याक हुन्छ है। है जुन पनि बुझ्नुपर्ने कुरामा मैले अहिले एउटा मेमोरी बनाएँ, अरे यसरी बनायो। ल मैले गर्नुपर्ने अपरेसन छ यो, खास तिमीले यो रिभर्स पोलिस नोटेसन भन्ने टपिक हो एउटा, त्यो यसमा छैन, तिमीले डिएससीमा पढ्यो कि नै, त्यो भइदियो भने ठ्याक्कै यो स्ट्याकको कन्सेप्ट हुन्थ्यो हैन। गरिदियो अब अर्कै वेबाट हेरौँ। अपरेसन गर्नुपर्ने छ यो हैन, यो रिभर्स पोलिस नोटेसनले प्रिफिक्स र पोस्टफिक्स नोटेसन भन्ने हुन्छ क्या, त्यसले चाहिँ ठ्याक्कै अपरेटर प्रेसिडेन्सका कुराहरू दिन्थ्यो। ल यो गर्नुपर्ने छ, फर्स्टमा हामीले यो गर्छौँ, त्यसपछि यो गर्छौँ, अनि फाइनली यो अपरेसन गर्छौँ हो। भनेपछि हामीले के गर्नु पर्यो
भन्दाखेरि कुनै अपरेन्ड त होला नि यो लोकेसनमा चाहिँ हैन भनेपछि त्यसलाई चाहिँ के गर्नुपर्ने रहेछ फर्स्टमा स्ट्याकमा लानुपर्ने रहेछ है केमा लाने रे स्ट्याकमा ल स्ट्याकमा लाँदाखेरि भर्खर मैले अपरेसन के भने रे भन्दाखेरि लेट्स चाहिँ यो टप अफ स्ट्याक हो र टप अफ स्ट्याकमा यो ए र बीमा भएको लोकेसनको कन्टेन्ट आइसक्यो है मैले यहाँ ए र बी नै लेखेँ अहिलेलाई चाहिँ हैन अब यो के गर्छ भन्दाखेरि एड भन्ने अपरेसन हुँदाखेरि के हुँदो रहेछ हेर त फर्स्टमा बाहिर आउँदो रहेछ हैन पुश भनेको इन्सर्सन भयो पप भनेको डिलिसन अपरेसन टाइपको हो नि त है भनेपछि यो बाहिर आउँछ ए र बी फ्याट्टा आउँछ टेम्पोरेरी रजिस्टरमा बस्छ अनि एडिसन अपरेसन पर्फर्म हुन्छ यो डिलिट भइसक्यो अब यहाँ त्यो ए र बी छैन हैन सम गार्बेज भ्यालु छ र फाइनली के हुन्छ भन्दाखेरि यसलाई पुशब्याक हुन्छ पुशब्याक भइसकेपछि अब कहाँ जान्छ यहाँ जान्छ के हैन ए प्लस बी चाहिँ अब कहाँ गएर बस्ने भयो यहाँ गएर बस्ने भयो के है त्यही भएर अब तिमीले के गर्न मिल्दैन भन्दाखेरि तिम्रो जुन पनि अपरेन्ड छ नि अपरेन्ड जति सबैलाई एकैचोटि के गर्न मिल्दैन पुश गर्न मिल्दैन के भन्न खोजेको हेर है लेट्स से मैले के गरेँ भन्दाखेरि ल मैले के गरेँ सुरुमा ए भन्ने यहाँ स्ट्याकमा पुश गरेँ बी भन्ने स्ट्याकमा पुश गरेँ सी भन्ने स्ट्याकमा पुश गरेँ डी भन्ने स्ट्याकमा पुश गरेँ तिमीले एड भन्ने युज गरिदियो भने के हुन्छ थाहा यो दुईटा डिलिसन हुने भयो निस्किने के भयो बाहिर निस्किन्छ र सी प्लस डी पर्फर्म गर्छ अनि पुश के हुन्छ अब यो लोकेसनमा सी प्लस डी आयो तिमीले फेरि मैले अर्को एडिसन भन्ने अपरेसन गर्ने भन्ने युज गरिदियो भने अब यहाँ के हुन्छ थाहा छ यो सी प्लस डी वाला पप हुने भयो अर्को के पप हुन्छ बी भन्ने पप हुन्छ अनि यो तीनवटाको के हुन्छ एडिसन हुन्छ बी प्लस सी प्लस डी अब कहाँ बस्छ यहाँ बस्छ के हो र अब मैले मल गर्नुपर्ने हो मल भन्ने युज गरिदियो भने अब के हुन्छ थाहा छ अब माइन्डमा आइसक्यो ए इन्टु यहाँ मैले डाइरेक्ट लेखेँ है यसलाई ए इन्टु बी प्लस सी प्लस डी टाइपको रिजल्ट आउँछ कि तिमीले खोजेको यस्तो हो तर आइदियो यस्तो त्यही भएर ठ्याक्कै एकैचोटि मैले सबै कुराहरू पुश गरेर राख्ने भन्ने हुँदैन भनेपछि तिमीले के गर्छौ फर्स्टमा त्यो दुईवटा अपरेन्ड पुश गर्छौ हैन र त्यो दुईवटा अपरेन्डको अपरेसन जे छ नि त्यो अपरेसन पर्फर्म गरिहाल्छौ क्या है त्यो के भन्दाखेरि लेट्स से फर्स्टमा मैले गर्नुपर्ने यो छ सुरुमा अब तिमीले के गर्छौ पुश ए भन्ने लोकेसनको कन्टेन्टलाई पुश गर्यो बी भन्ने लोकेसनको कन्टेन्टलाई पुश गर्यो हो ल मान मेरो टप अफ स्ट्याक अहिले के रहेछ यहाँ रहेछ है मैले ए र बी भन्ने यसरी पुश गरेँ ठिक छ भनेपछि अब के भइदियो भन्दा यो पुश गरिसकेपछि अब के छ हेर त इन्स्ट्रक्सन एड भन्ने छ यो दुईटा के हुन्छ डिलिसन हुन्छ मैले डिलिट गरिदिएँ यसरी मेटेर हो भनेपछि ए र बी टेम्पोरेरी रजिस्टरमा आयो अपरेसन पर्फर्म गर्यो अनि फेरि अगेन के हुन्छ पुश ब्याक हुन्छ जुन चाहिँ स्ट्याकको टपमा यसरी गयो ल ए प्लस बी यहाँ छ यति पार्ट सक्यौँ हामीले अब के गर्छौ बाँकी अपरेन्डलाई बल्ल पुश गर्छौ के अब पुश सी गर्यो यहाँ गयो पुश डी गर्यो यो यहाँ गयो यो दुईवटा गयो अब एड भन्ने इन्स्ट्रक्सन स्पेसिफाई गर्यो एड भन्ने बित्तिकै यो के हुँदो रहेछ ए पप भयो सी र डी पप भयो अपरेसन पर्फर्म भयो जे रिजल्ट आएको छ अगेन इट पुश ब्याक टु द के त स्ट्याक ए अब यो यहाँ गयो क्या ठिक छ अब हेर त हाम्रो टप अफ स्ट्याकमा के छ एउटा सी प्लस डी भन्ने छ यो अर्को ए प्लस बी भन्ने छ जुनलाई अब के गर्ने मल्टिप्लाई गर्ने यो त स्ट्याकको टपमा नै छ नि त भनेपछि नाउ यो पर्फर्म मल अपरेसन गर्ने बित्तिकै अब के भयो मेरो सी प्लस डी पनि के हुने भयो डिलिट हुने भयो द्याट मिन्स पप हुन्छ नि त ए प्लस बी पनि पप भयो भनेपछि ए प्लस बी पनि बाहिर आइसक्यो सी प्लस डी पनि बाहिर आइसक्यो कुनै टेम्पोरेरी रजिस्टरमा अपरेसन के पर्फर्म गर्यो मल्टिप्लिकेसन रिजल्ट आयो अब यसलाई के गर्छ टप अफ स्ट्याक भनेपछि यहाँ चाहिँ अब हाम्रो के छ रिजल्ट छ कि है ठिक छ अनि त्यो रिजल्टलाई पप अब यसले फेरि के गरेको छ हेर है मल गरिसकेपछि रिजल्ट कहाँ छ यहाँ छ टप अफ स्ट्याकमा तर राख्नुपर्ने लोकेसन कहाँ हो एक्स भन्ने त्यही भएर फाइनल्ली के गर्यो पप एक्स गर्यो कि त्यो लोकेसनमा गएर के गर्छ यहाँको कन्टेन्टलाई लगेर राख्छ है यसरी के हुँदो रहेछ जेरो एड्रेस इन्स्ट्रक्सनले काम गर्दो रहेछ ल यसमा क्वेसन छ भने सोधा यो र वान एड्रेस चाहिँ मैले देखेको चाहिँ के हो
मोस्ट प्रोबेबल टाइपको क्वेसन भयो है। सुन्नु नि मेरो नेट त गएन नि। सर हजुर सर यो जेरे एड्रेस बाहेक हामीले अरू चाहिँ सबैमा इन्स्ट्रक्सनमा लोड गरेर गरिरहेको छौँ होइन। लोड गर्छौँ रजिस्टरमा भन्नाले लोडै भन्ने हुन्न, डेटा मुभ चाहिँ गर्छौँ होइन, लोड गरेर या ट्रान्सफर गर्छौँ भनौँ न स्पेसली। यहाँ फेरि लोड भन्ने छुट्टै बुझ्छ होइन, अनि ट्रान्सफर भन्ने छुट्टै बुझ्छ, के अरे मुभ भन्ने छुट्टै बुझ्छ नि त। सर अनि त्यो 3 इन्स्ट्रक्सनमा चाहिँ हामीले के अरे त्यो लोड गरेको देखा छैन कि। लोड गर्नु पर्दैन नि, किन? त्यहाँ त तीनवटै फिल्ड स्पेसिफाई गर्न मिल्छ त। हेर त, जस्तो यो गर्नुपर्ने छ नि त हाम्रो त। ल यसलाई लोड किन गर्नु पर्यो हेर न, मैले राख्नुपर्ने रिजल्ट R1 भन्ने कुनै रेजिस्टरमा रिजल्ट राख्न पर्यो भने है, भनेपछि मेरो ए र बी भन्ने सोर्स हो, मैले त यहीँ डाइरेक्ट यसरी स्पेसिफाई गर्न मिल्छ नि त दुईटै सोर्स। त्यही भएर त त्यही त हो, बुझ न। यहाँ मेमोरीलाई पनि डाइरेक्टली युज गर्न मिल्छ क्या, यो रजिस्टरमा आउन पर्छ भन्ने होइन कि। फाइनली टेम्पोरेरी रजिस्टरमा ल्याउन त ल्याउला होइन, तर हामीले इन्स्ट्रक्सन चाहिँ कस्तो खालको युज गर्ने भन्ने हो नि त। हामीले यहाँ चाहिँ के गर्न मिल्छ भन्दाखेरि डाइरेक्ट मेमोरी एड्रेस स्पेसिफाई गर्न मिल्छ कि 3 एड्रेसमा है। यो दुईटा रजिस्टर पनि हुन सक्छ होइन, मेमोरी एड्रेस नि हुन सक्छ है। त्यही हो। मैले कस्तो कन्सेप्टले गएको भन्दाखेरि सर त्यो 8085 पढ्दाखेरि जुन जे अपरेसन हुँदाखेरि नि रजिस्टरमा चाहिँ लोड हुनै पर्छ भनेर भन्नुभएको थियो कि। अनि त्यसपछि त्यसमा चाहिँ एड गरिदिएको जस्तो देखियो र। अनि होइन त्यस्तो होइन है, त्यो यस्तो सरले भन्न खोज्नु भएको फाइनल्ली चाहिँ होइन रजिस्टरमा आउँछ भन्नुभयो होला कि। फाइनल्ली जस्तो हामीले जति जेसुकै गरे तापनि सिपियुमा प्रोसेस हुनको लागि कुनै न कुनै जुनसुकै अपरेन्ड पनि केमा आउनुपर्छ, रजिस्टरमा आउनुपर्छ कि। फाइनली चाहिँ आउनुपर्ने हो है। तर तिमीले त्यहाँ होइन 8085मा त्यति धेरै छैन कि, त्यही भएर 8085 नै यो सबै हो भन्ने होइन नि त। हामीले त यहाँ जेनरल हेरेको हो कि है, यो यस्तो यस्तो खालको हुनसक्छ भन्ने कुरा। अनि मैले सुरुमै भनेको थिएँ नि 8085मा भनेको अर्कै हो, यो अर्कै हो, त्यो त मिल्दै मिल्दैन है। जस्तो त्यहाँ हेर न एलडिए भन्ने थियो नि, एलडिए 2050 लेखेँ कि मैले यहाँ मेमोरी एड्रेस स्पेसिफाई गरेको होइन। हेर त, अनि यहाँ पनि लगभग त्यस्तै त्यस्तै ल्याउन त केमा ल्याएको, एकुमुलेटरमा ल्याएको हो नि त। तर एड्रेस त मैले के दिएको छु, मेमोरीको दिएको छु नि त। त्यही भएर एड्रेस फिल्डमा चाहिँ मेमोरी एड्रेस त आउन मिलिहाल्यो नि। त्यो मेमोरी एड्रेस होला या रजिस्टर एड्रेस होला होइन। अब यहाँ चाहिँ के हो भन्दाखेरि 3वटा एड्रेस चाहिँ हो कि यहाँ है। 3 एड्रेसमा कहाँ गयो, यहाँ 3वटा एड्रेस फिल्ड चाहिँ हुन्छ कि। अब यो चाहिँ रजिस्टरै हुनुपर्छ भन्ने होइन, त्यही भएर सुरुमै भनेको थिएँ नि त मैले, यो ए र बी भन्ने रजिस्टर त हुँदै होइन। अब यहाँ चाहिँ हामीले के गर्न मिल्छ, मेमोरी हो भने मेमोरी नि स्पेसिफाई गर्न मिल्छ, रजिस्टर हो भने रजिस्टर नि स्पेसिफाई गर्न मिल्छ कि। बुझ्यौ नि? त्यही भएर डाइरेक्टली स्पेसिफाई गरेको। अल्टिमेटली प्रोसेस हुँदाखेरि त त्यो छुट्टै कुरा छ, त्यो रजिस्टरमा आएर होइन एएलयुमा जाने हो, त्यहाँ प्रोसेस हुने हो, अनि रिजल्ट पनि कुनै रजिस्टरमा हुन्छ होइन। अनि त्यो चाहिँ त्यस्तै मेकानिजम हुन्छ क्या। तर अहिले इन्स्ट्रक्सनको फ्लेक्सिबिलिटी कस्तो छ कि इन्स्ट्रक्सनको फर्मेट भन्ने कुरा हो। यदि 3वटा एड्रेस स्पेसिफाई गरेको छ भने यहाँ चाहिँ रजिस्टर एड्रेसै हुनपर्छ भन्ने कुरा होइन कि, जुनसुकै हुन पाउने भयो सोर्स है। त्यो चाहिँ रजिस्टरै हो भन्दा त्यसमा चाहिँ त्यो कन्सेप्ट लिन भएन। उता 8085मा के भनेको थियो भन्ने कुरा भएन कि है। अरू केही छ? छैन सर। त्यसो हो भने अब केमा जाम भन्दाखेरि एड्रेसिङ मोडमा। अब फेरि यहाँ कुरा आउँछ 8085मा त अर्कै एड्रेसिङ मोड छ, यहाँ अर्कै छ भन्ने टाइपको हुन्छ होइन। एड्रेसिङ के अरे 8085मा भएका थोरै केही आउँछन् होइन। ल अब एड्रेसिङ मोड भनेको के, इन्स्ट्रक्सन फर्मेटले कस्तो कस्तो खालको होइन इन्स्ट्रक्सन फर्मेट छ भन्ने स्पेसिफाई गर्यो हो। भनेपछि हामीले इन्स्ट्रक्सन त लेख्छौँ, र त्यो इन्स्ट्रक्सन लेख्दाखेरि त्यो इन्स्ट्रक्सनमा आउने बिटहरू कस्तो कस्तो खालको हुँदो रहेछ, त्यसको साइज कस्तो हुँदो रहेछ भन्ने इन्फर्मेसन इन्स्ट्रक्सन फर्मेटले दियो। एड्रेसिङ मोडले चाहिँ के दिन्छ भन्दाखेरि अब कुनै अपरेसन पर्फर्म गर्नु पर्यो, अपरेन्डहरू चाहियो होइन। अपरेन्ड चाहिँ के हुन्छ भन्दाखेरि भेरियस लोकेसनमा हामीले के गर्न मिल्छ, राख्न मिल्छ नि त। कहिले मेमोरीमै राख्ने, मेमोरी लोकेसनमा, कहिले के हुन्छ रजिस्टरमा हुनसक्छ, कहिले इमिडिएट डेटा लिने, कहिले इनपुट पोर्ट एड्रेसबाट लिने होइन। त्यो डिफ्रेन्ट वेबाट के आउँछ भन्दाखेरि अपरेन्डहरू प्रेजेन्ट हुन्छ नि त होइन।
भनेपछि यो अपरेन्ड चाहिँ कसरी प्रेजेन्ट गर्न मिल्छ भन्ने जुन मोड स्पेसिफाई गर्ने छ नि त्यो भनेको के एड्रेसिङ मोड हो के। त्यस्तै अनि एड्रेसिङ मोडमा तिमीले अब 8086 को इन्स्ट्रक्सन फर्मेट त हेर्नु ल। एड्रेसिङ मोडमा चाहिँ के थियो त्यहाँ भन्दाखेरि हुन्थ्यो नि हामीले डाइरेक्टली अब त्यो हुन्छ नि त्यहाँ चाहिँ के थियो भन्दाखेरि अफसेटको कन्सेप्ट थियो के। तिमीले मेमोरी सेगमेन्टेसन भनेर हेर्यौ कि नै है? हेर्यौ? हो, मेमोरी सेगमेन्टेसनमा के थियो भन्दाखेरि डिफरेन्ट कोड सेगमेन्ट, डेटा सेगमेन्ट, एक्स्ट्रा के अरे स्ट्याक सेगमेन्ट र एक्स्ट्रा सेगमेन्ट भनेर डिफरेन्ट सेगमेन्टमा डिभाइड गर्थ्यो। र तिमीले हेर है, ल मान मसँग यो कुनै कोड सेगमेन्ट छ भने कोड सेगमेन्टको म कुनै बिचको लोकेसनमा जानुपर्ने छ भने हैन, हामीले अब डाइरेक्ट यसको जुन हुन्छ नि एब्सोल्युट एड्रेस त्यो थाहा हुन्थेन। हामीले के गर्थ्यौँ बेस एड्रेसमा चाहिँ अफसेट भ्यालु एड गरेर के गर्थ्यौँ इफेक्टिभ एड्रेस निकाल्थ्यौँ हैन। फाइनली हाम्रो भनेको त के हो इफेक्टिभ एड्रेस। इफेक्टिभ एड्रेसले के दिन्छ इन्स्ट्रक्सन या डेटा कहाँ छ भन्ने कुरा दिने हो हैन। भनेपछि इफेक्टिभ एड्रेस निकाल्नको लागि चाहिँ भेरियस वे थियो। अनि त्यो वेले चाहिँ के दिन्थ्यो भन्दाखेरि त्यो हुन्छ नि प्रोग्रामरलाई भर्सटाइल बनाउँथ्यो क्या। भन्नाले हामीले के गर्छ भन्दाखेरि प्रोग्रामिङ भर्सटाइलिटी भन्ने टर्म के भइदियो भन्दाखेरि प्रोग्रामरले के गर्न मिल्ने कस्तो ल्याङ्ग्वेज के भयो के प्रोग्रामरले के गर्न मिल्ने भयो भन्दाखेरि अपरेन्ड चाहिँ के गर्नु पर्यो अपरेसन गर्दाखेरि युज गर्नु पर्यो नि। त्यो चाहिँ डिफरेन्ट वेमा के गर्न सक्ने भयो त डिफरेन्ट लोकेसनमा राख्न मिल्ने। मेरो के भइदियो कि अचानक पानी खान्छ है म फ्यान भइले नि चित्ताएर। हेर है अपरेन्ड चाहिँ के हो भन्दाखेरि डिफरेन्ट वेमा चाहिँ के गर्न मिल्ने भयो भन्दाखेरि प्रेजेन्ट गर्न मिल्ने भयो कि है। अब त्यसको फाइदाहरू टन्नै छ हैन। जस्तो के हुन्छ भन्दाखेरि हामीले चाहिँ हैन अब जस्तो 8086 को केसमा तिमीले त्यहाँ हेर्यौ भने तिम्रो एड्रेस बसको साइज चाहिँ कति हो 20 बिट हैन। अब तिमीले 20 बिटकै एड्रेस केमा युज गर्यौ इन्स्ट्रक्सनमा युज गर्यौ भने यसले लार्ज नम्बर अफ बिट खान्छ। किन इन्स्ट्रक्सन फर्मेट भनेको त अपकोड प्लस के हो अपरेन्ड हो नि त। भनेपछि अपरेन्ड साइज नै ठुलो भइदियो भने द्याट मिन्स एड्रेस पार्ट नै ठुलो भइदियो भने त यसले त के गरिदियो यो साइज चाहिँ बढी खाने भयो जस्तो। भनेपछि यो रिड्युस गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि मेमोरी एड्रेस एक्ज्याक्टली 20 बिटले नै युज नगरिकन हैन अब हाम्रो 20 बिटको सट्टा अब हामीले के गर्दियौँ भन्दाखेरि अरू लेस नम्बर अफ बिटले रिप्रेजेन्ट गरिदियो भने हैन त्यो त के हुन्छ भन्दाखेरि यो त साइज त रिड्युस हुन्छ नि हो। त्यही भएर के हो भन्दाखेरि यो एड्रेसिङ मोड भनेको अब कुन एड्रेसिङ मोड हेर्दाको कुरा गर्ने त्यो छुट्टै छ। अहिले मैले यहाँ डाइरेक्ट र इन्डाइरेक्ट जोड्न खोजिरहेको थिएँ है। भनेपछि त्यसले गर्दा के हुन्छ भन्दाखेरि इन्स्ट्रक्सनको साइज पनि घटाउन मिल्छ कतिपय केसमा हैन। अनि कतिपय केसमा के हुन्छ भन्दाखेरि एक्सेस टाइम रिड्युस गर्न पनि मिल्छ हैन। त्यो एडभान्टेजहरू छ। मेन भनेको प्रोग्रामरलाई के हुन्छ फ्लेक्सिबिलिटी हुन्छ क्या हैन। उसले डिफरेन्ट वेमा चाहिँ के गर्छ अपरेन्डहरू प्रेजेन्ट गर्न मिल्छ के है। यो भनेको एड्रेसिङ मोड हो। अब यहाँ गएर हेरेपछि थाहा हुन्छ कस्तो कस्तो खालको जेनरल हो के। अब यो फेरि कुनै 8085 8086 भन्ने भएन। अब जेनरलमा कस्ता कस्ता एड्रेसिङ मोडहरू हुन सक्छन् भन्ने कुरा हेरौँ है त। फर्स्टमा छ इम्प्लाइड। यो तिमीले सायद उता इन्काउन्टर गरेको छौ क्या हैन 8085 मा। इम्प्लाइडमा के हो भन्दाखेरि त्यस्तो खालको इन्स्ट्रक्सनहरू जसमा एड्रेस फिल्ड नै आउँदैन। जस्तै CLA CME भन्ने छ हैन INP भनिदियो है। जस्तो अब इनपुट गर्नको लागि खास चाहिँ पोर्ट एड्रेस स्पेसिफाई गर्ने टाइपको नि हुन्छ। जस्तो उता नै इन के हुन्थ्यो 40S टाइपको भनेर 8085 मा पढ्थ्यौ त्यो ठ्याक्कै यो चाहिँ नलेख ल INP। अब आर्किटेक्चर कस्तो छ भन्ने कुरामा भर पर्ने हो। जस्तो क्लियर एकुमुलेटर भन्ने छ CME भन्ने छ यसमा चाहिँ एड्रेस स्पेसिफाई गर्नु पर्दैन के। त्यही भएर यो दुईटा चाहिँ पर्फेक्ट टाइपको छ। त्यस्तै HLT भन्ने छ हैन। यो हल्ट भन्ने इन्स्ट्रक्सनमा तिमीले एड्रेस नै स्पेसिफाई गर्नु पर्दैन। तर यो रङ गरेको छ है। यो एड भन्ने एडएक्स वाला युज गर्न मिल्दैन है यहाँ यो इम्प्लाइडमा। यो रङ छ है। यो मैले सचाउन भने भनेपछि सिम्पली के त यदि स्ट्याक बेस्ड हो भने त्यसमा एड भन्ने इन्स्ट्रक्सन चाहिँ के मिल्छ यसमा इम्प्लाइड चाहिँ बुझ्छ के हैन। एड मात्र चाहिँ मिल्छ कति बेला जति बेला त्यो स्ट्याक बेस्ड छ भने एड भन्ने इन्स्ट्रक्सन चाहिँ युज गर्न मिल्छ। तर एड एक्स भनेर चाहिँ पाएन के हैन। त्यो भनेको के को लागि भयो स्ट्याक भन्न एकुमुलेटर बेस्डको लागि भयो। त्यसमा चाहिँ एड्रेस युजै हुन्छ के। यो एड एक्स भन्ने यो पुश वाइ भन्ने यो दुइटै मेट है। सिम्पली एड मात्र लेख र त्यो के को लागि भन स्ट्याक बेस्डको लागि भन है। यसलाई मेटेर यो इम्प्लाइड भयो जसमा एड्रेस नै स्पेसिफाई भएन।
अर्को छ इमिडिएट। अब म उताकै जोड्छु तिमीहरूलाई सजिलो हुन्छ। MBI A,50S टाइपको हैन, हामीले के गर्यौं इमिडिएट डेटा नै के गर्यौं यहाँ स्पेसिफाई गर्यौं हो। यो अब एक्जाम्पलमा हेरौँ ल, यो पहिले आइसकेका कुरा छन् है, यो छिटो छिटो गयो। रजिस्टर उता रजिस्टर डाइरेक्ट भन्थ्यौ नि MOV A,B हैन, यो रजिस्टरमा भएको कन्टेन्टलाई यो रजिस्टरमा मुभ गर्ने, यो भनेको रजिस्टर डाइरेक्ट टाइपको। रजिस्टर इन्डाइरेक्ट हैन, यो उतै आइसकेको थियो, STAX भन्ने युज गरेँ मैले 8085 कै। STAX के लेखे अब भन्दाखेरि कुन लेखाम B, यो टाइपको हैन। भन्न खोजेको के त एक कम्प्युटरको कन्टेन्टलाई स्टोर गर्ने हो, कहाँ स्टोर गर्ने मेमोरी लोकेसनमा हो, तर मेमोरी लोकेसनको एड्रेस कहाँ हुन्छ, यो BC भन्ने रजिस्टरमा हुन्छ। भनेपछि इन्डाइरेक्ट एड्रेसिङ मोडमा के हुँदो रहेछ भन्दाखेरि रजिस्टरमा चाहिँ के हुँदैन, अपरेन्ड हुँदैन, यहाँभित्र भएको कन्टेन्टले के दिन्छ इफेक्टिभ एड्रेस दिन्छ, द्याट मिन्स मेमोरी एड्रेस दिन्छ है, जहाँ चाहिँ के हो अपरेन्ड राख्ने हो या त्यहाँबाट रिड गर्ने हो है। यो भनेको रजिस्टर इन्डाइरेक्ट भयो। त्यस्तै अर्को छ अटो इन्क्रिमेन्ट अटो डिक्रिमेन्ट। यो भनेको के हो भन्दाखेरि ठ्याक्कै रजिस्टर इन्डाइरेक्ट जस्तै हो, तर हेर है यहाँ एउटा ठ्याक्कै यो लाइन पढेपछि थाहा हुन्छ। सिमिलर टु रजिस्टर इन्डाइरेक्ट मोड एक्सेप्ट द्याट द रजिस्टर इज हेर है इन्क्रिमेन्टेड अर डिक्रिमेन्टेड, द्याट मिन्स यो इन्क्रिमेन्टको लागि यो डिक्रिमेन्टको लागि हो हेर है। इन्क्रिमेन्टको लागि के रहेछ हेर त, इज इन्क्रिमेन्टेड आफ्टर हेर है, अपरेसन भइसकेपछि बल्ल के हुँदो रहेछ रजिस्टरको कन्टेन्ट इन्क्रिमेन्ट हुँदो रहेछ है, इन्क्रिमेन्ट इन्स्ट्रक्सन छ भने। तर डिक्रिमेन्टको लागि के हुँदो रहेछ बिफोर के इन्स्ट्रक्सन एक्जिक्युट गर्नुभन्दा अगाडि के हुँदो रहेछ डिक्रिमेन्ट हुँदो रहेछ। फर इक्जाम्पल मसँग कुनै रजिस्टर छ र यहाँ लेट्स से 50 भन्ने कुनै कन्टेन्ट छ भने, यदि मेरो अटो इन्क्रिमेन्ट इन्स्ट्रक्सन हो भने इन्स्ट्रक्सन पर्फर्म हुन्छ र एड्रेस अटोमेटिकली इन्क्रिमेन्ट भएर अब कहाँ जान्छ 51 मा जान्छ र नेक्स्ट टाइम 51 भन्ने लोकेसनको अपरेन्ड नै चाहिँ लिन्छ। तर यो अटो डिक्रिमेन्ट भन्ने रहेछ भने इनिसियली डिक्रिमेन्ट भएर कति जान्छ 49 भन्नेमा जान्छ र यहाँ भएको कन्टेन्टलाई ल्याएर बल्ल अपरेसन पर्फर्म गर्छ है, यो आफ्टर अर बिफोरको कन्टेन्ट भयो। यसलाई अहिले इक्जाम्पलमा हेरौँ। त्यस्तै डाइरेक्ट एड्रेसिङ मोड ठ्याक्कै उता LDA टाइपको थियो नि 2050H भनेपछि के भइदियो भन्दाखेरि इफेक्टिभ एड्रेस चाहिँ डाइरेक्टली के छ एड्रेसिङ मोडमा के अरे यो इन्स्ट्रक्सन फर्मेटमै छ क्या, यहाँ इन्स्ट्रक्सनमै छ भनेपछि यो नै के हो इफेक्टिभ एड्रेस। इफेक्टिभ एड्रेस भनेको त थाहा छ जहाँ चाहिँ फाइनली अपरेन्ड छ, भनेपछि डाइरेक्ट एड्रेसिङ मोडमा के छ इफेक्टिभ एड्रेस चाहिँ एड्रेस पार्टमा छ। अर्को छ इन्डाइरेक्ट एड्रेसिङ मोड। इन्डाइरेक्ट एड्रेसिङ मोड भनेको मसँग के छ इन्स्ट्रक्सन छ हैन, इन्स्ट्रक्सन हो भने इन्स्ट्रक्सनमा अब यो एड्रेस पार्ट हुन्छ नि, यो इफेक्टिभ एड्रेस होइन, यसले के दिन्छ फर्दर लोकेसन दिएको छ, त्यो लोकेसन भित्र यो कन्टेन्ट हुन्छ, अब यो कन्टेन्ट बल्ल के हुन्छ इफेक्टिभ एड्रेस हुन्छ। त्यसलाई मानौँ त्यो एड्रेस यहाँ हो भने अब यसले यो लोकेसन पोइन्ट छ, यहाँ चाहिँ के हुन्छ अपरेन्ड हुन्छ कि एड्रेसले एड्रेस दिने भन्ने कुरा भयो। यो भनेको इन्डाइरेक्ट एड्रेस है, यही कुरा भयो। र अर्को छ रिलेटिभ एड्रेसिङ मोड है। रिलेटिभ एड्रेसिङ मोडमा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै यो भनेको तिमीले 8086 मा टाइप यही टाइपको के। अब के हुन्छ भन्दाखेरि एउटा बेस एड्रेस टाइपको हुन्छ हैन, र त्यो बेस एड्रेसमा चाहिँ के हुन्छ भन्दाखेरि अफसेट भ्यालु चाहिँ के गर्ने स्पेसिफाई गरेको हुन्छ, त्यो अफसेट भ्यालुलाई एड गरेर अब के आउँछ इफेक्टिभ एड्रेस आउँछ के है। भन्न खोजेको के भन्दाखेरि ठ्याक्कै अघि मैले भनेको थिएँ नि त्यो 20 वटा एड्रेस स्पेसिफाई गर्नको लागि 20 बिट एड्रेस फिल्डमा युज गर्यो भने बढी खानी भयो इन्स्ट्रक्सन साइज, तर त्यसलाई अरू कुनै वेबाट रिप्रेजेन्ट गर्यो भने त एउटा बेस एड्रेस फिक्स भयो भने त हामीले त अफसेट भ्यालु मात्रै स्पेसिफाई गर्यो हुने भयो हो। भनेपछि त्यो अफसेट भ्यालुको लागि त लेस नम्बर अफ बिट युज गर्दा हुने भयो, भनेपछि इन्स्ट्रक्सन साइज चाहिँ के हुन्छ रिड्युस हुन्छ हो। लेट्स से अब एउटा पिसी रिलेटिभ के छ एड्रेसिङ मोड छ भने अब यसले के गर्छ भन्दाखेरि इन्स्ट्रक्सन रजिस्टरमा एउटा एड्रेस पार्ट त हुन्छ नै, अब त्यसले के गरिदियो भन्दाखेरि प्रोग्राम काउन्टरको कन्टेन्टलाई के गरिदियो अफसेटको रूपमा युज गरिदियो हो। भनेपछि पिसीको कन्टेन्ट प्लस यो आइआरको एड्रेस पार्टलाई युज गरेर के आउने भयो अब इफेक्टिभ एड्रेस आउने भयो कि यदि यो पिसी रिलेटिभ हो भने। यदि यो इन्डेक्स्ड हो भने इन्डेक्स रजिस्टर हुन्छ त्यसमा सर्टेन कन्टेन्ट हुन्छ
र इन्स्ट्रक्सन रजिस्टरको एड्रेस पार्टलाई के गर्छ दुईटालाई एड गर्ने भयो र अब के आउँछ इफेक्टिभ एड्रेस आउँछ हो सिमिलरली यो के त बेस रजिस्टर भन्ने छ यसमा पनि बेस एड्रेस रजिस्टर हुन्छ त्यसमा भएको कन्टेन्टलाई इन्स्ट्रक्सन रजिस्टरको एड्रेस पार्ट एड गर्छ र यसले के दिन्छ इफेक्टिभ एड्रेस दिन्छ है अब यो किन मैले छिटो छिटो गरेँ भन्दाखेरि ठ्याक्कै यो एक्जाम्पलमा न्युमेरिकल भ्यालु हेऱ्यो भने ठ्याक्कै कसरी काम गर्छ थाहा हुन्छ है यसलाई हेरौँ ल के हो भन्दाखेरि एउटा इन्स्ट्रक्सन रहेछ जुन चाहिँ एड्रेस कति छ 200 भन्नेमा रहेछ है जुमै गरेर एकछिन ल हेर है 200 भन्ने लोकेसन छ यसमा कुनै के छ इन्स्ट्रक्सन छ इन्स्ट्रक्सन चाहिँ के रहेछ हेर त लोड टु एसी काम गर्ने के रहेछ एकुमुलेटरमा कन्टेन्ट लोड गर्नु पर्यो अब यो मोड हेर है मोड भन्ने स्पेसिफाई गरेको छ जस्तो अब यो मोड कति बिटको हुने भन्ने क्वेसन आउँछ के तिम्रो टोटल नम्बर अफ एड्रेसिङ मोड कति छ अनि त्यसलाई लकको फर्मुला युज गरेपछि मोड बिट कति भन्ने निकाल्न मिल्छ जस्तो 1 2 3 हैन कति भयो 1 2 3 4 5 6 7 8 9 हैन 10 11 ल यो सबै गरेर अहिले 11 वटा के रहेछ डिफरेन्ट एड्रेसिङ मोड रहेछ अरे हो ल 11 वटा छ भने अब तिमीले के गर्छौ लग टु 11 गर्छौ यसले दिने भनेको कति बिट हो 4 बिट दिन्छ हो भनेपछि तिमीले हो भनेपछि यसले 16 वटासम्म डिफरेन्ट एड्रेसिङ मोडलाई एड्रेस गर्न सक्छ हैन भनेपछि तिम्रो यहाँ मोड बिट कति हुने भयो 4 हुने भयो र डिफरेन्ट प्याटर्नहरु असाइन गर्छ लेट्स चाहिँ अब हुन्छ नि इम्प्लाइडको लागि मैले के गर्न सक्छु 4 टा 0 स्पेसिफाई गर्न सक्छु भनेपछि मोड फिल्डमा 4 टा 0 आयो भने कस्तो खालको एड्रेसिङ मोड बुझ्ने इम्प्लाइड मोड फिल्डमा 3 वटा 0 1 आयो भने के बुझ्ने डाइरेक्ट अब जुन पनि असाइन गर्न मिल्ने भयो के त्यो चाहिँ अब कोड असाइन गर्दा गर्ने पार्ट भयो हो भनेपछि काम गर्ने के रहेछ लोड एसी भन्ने रहेछ हो अनि मोड यहाँ स्पेसिफाई गर्छ र हाम्रो इन्स्ट्रक्सन भनेको त के हुन्छ इन्स्ट्रक्सन फर्मेटमा अपकोड हुन्छ मोड के हो मोड स्पेसिफाई गर्छ र एड्रेस त पनि स्पेसिफाई गर्नु पर्यो हो यति कुराले एउटा इन्स्ट्रक्सन फर्मेट बन्छ र यहाँ के छ हेर त इन्स्ट्रक्सन चाहिँ दुईवटा लोकेसनमा चाहिँ के हुँदो रहेछ स्टोर हुँदो रहेछ है एउटा 200 भन्ने छ अर्को कति छ 201 भन्ने छ हो भनेपछि अब जाम है त एड्रेस पार्ट चाहिँ कहाँ स्टोर गरेको रहेछ यो 201 भन्ने लोकेसनमा रहेछ भने अब डिफरेन्ट के त एड्रेसिङ मोडको बेसिसमा चाहिँ एकुमुलेटरमा के लोड हुँदो रहेछ भन्ने कुरा के है र त्यसको लागि इनिशियली प्रोग्राम काउन्टरमा कन्टेन्ट कति छ 200 भन्ने छ है अनि R1 भन्ने रेजिस्टरमा कति हुने भयो भन्दाखेरि यहाँ हेर त R1 भन्नेमा कति छ 400 यो R1 भन्ने रेजिस्टरमा यो कन्टेन्ट छ XR भन्ने रेजिस्टरमा यो छ एकुमुलेटरमा यो छ यो डिफरेन्ट कुराहरु भयो है अब हामी जाम के भन्दाखेरि हैन डिफरेन्ट मोडको लागि के फर्स्टमा के गरौँ भन्दाखेरि ल हेर है लोड टु एसी भन्ने काम हो के गरौँ भन्दाखेरि फर्स्टमा डाइरेक्ट एड्रेसिङ मोड हेरौँ है डाइरेक्ट एड्रेसिङ मोड हुँदाखेरि एकुमुलेटरमा के लोड हुँदो रहेछ भन्ने कुरा हेरौँ है त के रहेछ डाइरेक्ट एड्रेसिङ मोड डाइरेक्ट एड्रेसिङ मोडमा चाहिँ के हुन्छ अरे भन्दाखेरि हाम्रो यो एड्रेस पार्ट नै चाहिँ के हो इफेक्टिभ एड्रेस हो के ठीक छ के हो रे यो भनेको इफेक्टिभ एड्रेस दैट मिन्स 500 भन्ने लोकेसन खोज्ने यहाँ भएको कन्टेन्ट चाहिँ अब मेरो के हुन्छ अपरेन्ड हुन्छ हो भनेपछि हाम्रो के हो अपरेसन गर्नुपर्ने एकुमुलेटरमा डेटा लोड गर्नुपर्ने हो लोड गर्ने एड्रेस यो स्पेसिफाई गरेको छ तर मोड के रहेछ डाइरेक्ट एड्रेसिङ मोड रहेछ भने डाइरेक्ट एड्रेसिङ मोडले त यसलाई के मान्यो इफेक्टिभ एड्रेस भनेपछि यहाँ भएको कन्टेन्ट कहाँ लोड हुन्छ एकुमुलेटरमा लोड हुन्छ भनेपछि एकुमुलेटरमा यो भ्यालु आयो है त डाइरेक्ट छ भने अब के गर्यो अर्को एड्रेसिङ मोड इमिडिएट छ भने के हुन्छ अरे भन्दाखेरि इमिडिएटमा त यो एड्रेस पार्टमा जे छ त्यो नै के हो डेटा हो भनेपछि लोड गर्नुपर्ने केमा एकुमुलेटरमा भनेपछि अब चाहिँ एकुमुलेटरमा कति आउने भयो यो 500 नै एज अ के आउने भयो अपरेन्ड आउने भयो किन एड्रेसिङ मोड त इमिडिएट हो त्यही भएर एकुमुलेटरमा कति हुन्छ 500 हुन्छ है ल त्यसपछि अर्को के छ इन्डाइरेक्ट हो अब इन्डाइरेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो एड्रेस छ
हो। यो एड्रेस इफेक्टिभ एड्रेस होइन, यसले लोकेसन पोइन्ट गर्छ र यो लोकेसनमा पोइन्ट भएको कन्टेन्टले बल्ल के दिने हो इफेक्टिभ एड्रेस। यो चाहिँ इफेक्टिभ एड्रेस हो भनेपछि यो लोकेसन खोज्ने, यो चाहिँ इफेक्टिभ एड्रेस भयो। यहाँ चाहिँ कन्टेन्ट कति छ 300 भनेपछि अब एकुमुलेटरमा कति लोड हुने भयो 300 लोड हुने भयो है। भनेपछि हेर त डिफ्रेन्ट एड्रेसिङ मोड अनुसार एकुमुलेटरमा डिफ्रेन्ट भ्यालु चाहिँ के भइरहेको छ लोड भइरहेको छ है। अब त्यस्तै के भयो भन्दाखेरि रिलेटिभ हो भने, रिलेटिभ एड्रेसिङ मोड हो भने फर्स्टमा के छ पीसी रिलेटिभ भन्ने छ। हेर है, प्रोग्राम काउन्टर रिलेटिभमा के गर्दो रहेछ भन्दाखेरि इन्स्ट्रक्सन रजिस्टर, यो अब इन्स्ट्रक्सन रजिस्टरमा जाने हो नि त खास। अहिले लोड यहाँ पो यसरी छ, यो भनेको इन्स्ट्रक्सन रजिस्टरको एड्रेस पार्ट हो। हामीले के लेखेको थियौँ रे भन्दाखेरि पीसी रिलेटिभको लागि पीसी को कन्टेन्ट प्लस इन्स्ट्रक्सन रजिस्टरको के पार्ट एड्रेस पार्ट हो भनेपछि पीसीमा के कन्टेन्ट छ त्यसलाई कहाँसँग एड गर्ने यसँग एड गर्ने भनेपछि 500 प्लस। अब क्वेसन के भन्दाखेरि प्रोग्राम काउन्टरको कन्टेन्ट कति के हेर है, प्रोग्राम काउन्टरको कन्टेन्ट इनिसियल्ली 200 मा छ। द्याट मिन्स यसले त के दिएको, प्रोग्राम काउन्टरले त नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस दिने हो नि त। त्यही भएर यहाँ चाहिँ इन्स्ट्रक्सन छ तर इन्स्ट्रक्सन त फेच हुनु पर्यो कि नै। यो फेच हुन्छ, प्रोग्राम काउन्टर इन्क्रिमेन्ट भयो, यो 201 भन्ने लोकेसनको कन्टेन्ट रिड भइसकेपछि त अब यो इन्क्रिमेन्ट भएर कतिमा बसेको हुन्छ 202 मा। भनेपछि फाइनल्ली के हुन्छ, यो होल इन्स्ट्रक्सन फेच हुँदाखेरि प्रोग्राम काउन्टरको कन्टेन्ट त कति भइसकेको हुन्छ 202 भइसकेको हुन्छ के। त्यही भएर के भइदियो 500 प्लस 202 कतिले फेरि यहाँ 200 भन्ला, 200 होइन है, 200 त के गरेको यसको एड्रेस होल्ड गरेको है। यो इन्स्ट्रक्सन के भइसक्यो फेज भइसकेपछि त यसको के हो प्रोग्राम काउन्टर त इन्क्रिमेन्ट गरेर 202 मा बसेको हुन्छ। त्यही भएर पीसी प्लस 500 र पीसी को कन्टेन्ट कति हो 202। त्यही भएर कति आयो 702। भनेपछि अब मेरो इफेक्टिभ एड्रेस भनेको कति हो 702, जहाँ चाहिँ कति छ 325। यो चाहिँ केमा लोड हुन्छ एकुमुलेटरमा लोड हुन्छ है। यो पीसी रिलेटिभ अलि डिफ्रेन्ट छ है। फेरि प्रोग्राम काउन्टरको कन्टेन्ट भन्दैमा 200 होइन है। यो प्रोग्राम काउन्टर ओन्ली इन्क्रिमेन्ट हुने नेचर हो नि त, यसरी इन्क्रिमेन्ट हुन्छ। फाइनली यो 202 मा पुगिसकेको हुन्छ, यो फेज भइसक्दाखेरि त फेज डिकोड हुँदाखेरि है। ल यो भयो। त्यस्तै इन्डेक्स एड्रेसिङ हो भने एकै कुरा त्यही हो, इन्स्ट्रक्सन रजिस्टरको एड्रेस पार्ट यो चाहिँ 500 प्लस यो कति छ 100, यसले कति दियो 600। भनेपछि 600 भन्ने यो लोकेसनमा कन्टेन्ट कति रहेछ 900। यो चाहिँ अब एकुमुलेटरमा लोड हुने भयो। हेर है कसरी डिफ्रेन्ट डेटा लोड भइरहेको छ एड्रेसिङ मोड अनुसार। अब रजिस्टर मोड हो भने त हैन के गर्ने हेर त, अब उसले के गर्छ भन्दाखेरि रजिस्टर स्पेसिफाई गर्ने हो हैन। अब यहाँ चाहिँ म यो एड्रेस भनेर 500 भनेर त हुन्न, अब रजिस्टरको नामै लेख्नु पर्ने हुन्छ है। हुन्छ नि मोड लेखेपछि अब उसले रजिस्टरलाई हेर्ने हो। भनेपछि R1 भन्ने कति छ 400। अब यो 400 भन्ने कन्टेन्ट कहाँ जाने हो एकुमुलेटरमा जाने हो के। ए जस्तो यहाँ म बी A, B भन्दाखेरि B को कन्टेन्ट A मा जान्थ्यो नि त, त्यस्तै चाहिँ यो R1 भन्ने कन्टेन्ट अब केमा जान्छ एकुमुलेटरमा जान्छ, यो 400 भन्ने जाने भयो। त्यस्तै छ अर्को रजिस्टर इन्डाइरेक्ट। रजिस्टर इन्डाइरेक्ट हो भने चाहिँ के गर्छ भन्दाखेरि यो रजिस्टर भित्रको कन्टेन्ट चाहिँ के हो बल्ल इफेक्टिभ एड्रेस हो। भनेपछि यो 400 भन्ने लोकेसन खोज्छ यहाँ छ र यसलाई अब कहाँ लोड गर्ने हो एकुमुलेटरमा। भनेपछि एकुमुलेटरमा अब कति आयो 700 आयो। सिमिलरली अटो इन्क्रिमेन्ट भनेको के हो रे भन्दाखेरि ठ्याक्कै के हो रजिस्टर इन्डाइरेक्टको जस्तो, तर यसले चाहिँ के गर्छ फर्स्टमा के गर्छ त्यो कन्टेन्टलाई लिएर आउँछ र फाइनली भन्न खोजेको अपरेसन पर्फर्म गर्छ र फाइनली के गर्ने हो रजिस्टरको कन्टेन्टलाई चाहिँ इन्क्रिमेन्ट गर्ने हो। भन्न खोजेको यो 400 नै के हुन्छ इफेक्टिभ एड्रेस हुन्छ। हेर है 400 इफेक्टिभ एड्रेस हुन्छ र यहाँको कन्टेन्ट नै केमा जान्छ एकुमुलेटरमा जान्छ र यो गइसकेपछि अब यहाँको कन्टेन्ट चाहिँ के हुन्छ इन्क्रिमेन्ट भएर 401 मा बस्छ र नेक्स्ट टाइममा यदि अटो इन्क्रिमेन्ट भन्ने छ भने बल्ल के हो 401 भन्ने लोकेसनको कन्टेन्टलाई बल्ल के गर्ने हो त्यहाँको कन्टेन्टलाई अब एकुमुलेटरमा राख्ने हो है। यो चाहिँ के गर्छ अपरेसन गरिसकेपछि इन्क्रिमेन्ट हुन्छ। तर अटो डिक्रिमेन्ट भनेको ठिक्क उल्टो हुन्छ।
यो चाहिँ सुरुमा डिक्रिमेन्ट हुन्छ। द्याट मिन्स अहिले R1 मा 400 छ भने 1 ले डिक्रिमेन्ट भएर 399 मा गयो। अब यो चाहिँ के हुन्छ इफेक्टिभ एड्रेस हुन्छ के। भनेपछि अब कति आयो 450 चाहिँ केमा लोड हुन्छ एकुमुलेटरमा लोड हुन्छ। हेर है ठ्याक्कै उल्टो कुरा छ यो अटो इन्क्रिमेन्ट र अटो डिक्रिमेन्टमा। इन्क्रिमेन्टमा यहीँको के भएको लोड भयो र पछि चाहिँ इन्क्रिमेन्ट भएर 401 मा बस्यो। तर अटो डिक्रिमेन्ट के रहेछ इनिसियली नै डिक्रिमेन्ट हुँदो रहेछ। अनि त्यसपछि के गर्दो रहेछ त्यहाँको कन्टेन्टलाई अब हुन्छ नि अपरेसन अनुसार लिन्छ त्यहाँको कन्टेन्ट चाहिँ। अटो डिक्रिमेन्ट पनि भयो। लगभग सबै कभर भयो क्या है। यी भेरियस टाइपको के भयो एड्रेसिङ छ र त्यो सबैलाई चाहिँ के गरेको छ यहाँ डिफ्रेन्ट भ्यालु के आइदियो त भन्ने कुरा यहाँ समराइज गरेको छ अहिले भर्खर देखाएको है। ल यसमा कुनै इन्स्ट्रक्सनमा प्रब्लम छ भने सोध कुनै एड्रेसिङ मोडमा सक्सन भन्दा नि टाइम एक्स्ट्रा चाहिँ गयो हैन है। के छ क्वेशन सोध है सोध। यसमा कन्फ्युज छ भने पीसी रिलेटिभ हैन सुनिराख नि बोलेको छ के क्वेशन हुन्छ नि अटो इन्क्रिमेन्ट डिक्रिमेन्टमा जस्तो यो भनिसके हैन यहाँ कति 202 भयो स्टिल केही कन्फ्युजन छ भने सोध। अनि तिमीलाई अब यसमा चाहिँ यस्तै टाइपको क्वेशन आउँछ के जस्तो डिफ्रेन्ट एड्रेसिङ मोड स्पेसिफाई गर्छ र कुनै इन्स्ट्रक्सन स्पेसिफाई गर्छ ल यो लोडकै भयो अरे हैन। अनि उसले के भन्छ भन्दाखेरि कस्तो कस्तो डेटा चाहिँ लोड हुँदो रहेछ त हैन बेस्ड अन द डिफ्रेन्ट एड्रेसिङ मोड रिजल्ट लेख भनेर भन्छ। अनि यस्तो टाइपको रिजल्टहरु देखाउन पर्छ। छैन छैन भने अब हेर है यो टपिकमा सर म पढाउनु पर्दैन जस्तो लाग्यो के। जस्तो डेटा ट्रान्सफर एन्ड म्यानिपुलेसन हैन इन्स्ट्रक्सन भन्ने छ हैन। अब डेटा ट्रान्सफर म्यानिपुलेसन मात्र टपिक छ। खास चाहिँ डेटा ट्रान्सफर छुट्टै हो डेटा म्यानिपुलेसन छुट्टै हो अनि प्रोग्राम कन्ट्रोल छुट्टै हो नि त। यो तीनवटा इन्स्ट्रक्सन के। डेटा ट्रान्सफर भनेको सोर्सदेखि डेस्टिनेसनमा ट्रान्सफर गर्ने कसरी त्यसका लागि इन्स्ट्रक्सन भनेको यही हो लोड स्टोर मुभ एक्सचेन्ज हैन इनपुट आउटपुट पुश पप यिनै हो नि त है। यो सजिलो छ त्यही भएर म सर सकिदिन्छु है। यो सजिलै छ हेर्न सक्छौ। ल अब हेर न यसको लागि पनि एड्रेसिङ मोड स्पेसिफाई गर्नु पर्यो भने हामीले डिफ्रेन्ट सिम्बल युज गर्न मिल्छ भन्ने मात्र हो के। जस्तो इन्डाइरेक्ट एड्रेसिङको लागि सिम्बोलिक फर्ममा त हैन लोड भनेर मात्र भयो त हैन। अब केही सिम्बल त चाहियो नि भनेपछि @ ले यसलाई स्पेसिफाई गर्न सक्छ। यो डलर साइनले रिलेटिभलाई ह्याशले चाहिँ इमिडिएटलाई हैन। अनि एडिआर एक्स गर्यो भने यस्तो टाइपको चाहिँ के भयो इन्डेक्सको लागि हैन। यस्तो चाहिँ के जस्तो अटो इन्क्रिमेन्टको लागि यस्तो प्लस गर्ने रे हैन। भनेपछि कस्तो कस्तो सिम्बल असाइन गर्ने भन्ने कुरा मात्रै हो है अरु केही पनि हैन है। यो भयो। अब डेटा म्यानिपुलेसन कस्तो इन्स्ट्रक्सनले गर्छ भन्दाखेरि अर्थमेटिक लजिक एन्ड शिफ्ट अर्थमेटिक एडिसन सबट्र्याक्सन टाइपका भयो हैन। यो भयो हेर त यहाँ हेर त इन्क्रिमेन्ट डिक्रिमेन्ट एड सबट्र्याक्ट मल्टिप्लाई डिभाइड हैन एडिसन विथ क्यारी यो टाइपको के भइदियो अर्थमेटिक हैन। यो पहिलाकै कुराहरु छन् यस्तोले चेन्ज गर्ने भयो। अनि लजिकल भनेको के भन्दाखेरि यो एन्ड अर हैन एक्स अर यो टाइपको भयो लजिकल अपरेसनहरु यिनीहरुले डेटा चेन्ज गर्छ। त्यस्तै शिफ्टमा के हो हैन यो लजिकल शिफ्ट यो पहिला माइक्रो अपरेसन भनेर हामीले यत्रो कता कता शिफ्ट गर्ने पनि हेरिसकेको छ हैन। रोटेट भन्ने छँदैछ विथ क्यारी भन्ने पनि छँदैछ हैन। यी डिफ्रेन्ट इन्स्ट्रक्सनहरु छ के। यो सजिलो छ है मैले त्यही भएर यो सर सक्दिए है अलि गाह्रोमा फोकस गरौँ भन्दा। अनि प्रोग्राम कन्ट्रोल भनेको के त्यो ब्रान्चिङ टाइपको के डिफ्रेन्ट लोकेसनमा जाने ब्रान्च जम्प हैन स्किप कल रिटर्न हैन। यी टाइपका के भइदियो प्रोग्राम कन्ट्रोल के कम्पेयर टेस्ट हैन यिनीहरु भनेका के भइदियो प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सनहरु भयो है। यो चाहिँ तिमीले आफै हेर ल यो सजिलो छ। अनि त्यस्तै एउटा टपिक चाहिँ यहाँ रहन्छ क्या रिक्स एन्ड सिक्स ओभरल्याप विन्डो रजिस्टर। अनि इन्टरप्टको बारेमा छ के थोरै जस्तो सर सुन ल त्यो इन्टरप्ट पनि सजिलो छ। इन्टरप्ट भनेको के हो यो भन्दा अगाडि नै डिस्कस गरियो। अब यहाँ चाहिँ तीनवटा इन्टरप्टको कुरा गर्छ के हैन। के हो भन्दाखेरि एउटा एक्सटर्नल इन्टर्नल र सफ्टवेयर इन्टरप्ट भन्छ है। एक्सटर्नल इन्टरप्ट हैन इन्टर्नल इन्टरप्ट र के त सफ्टवेयर इन्टरप्ट भन्ने हुन्छ है। जस्तो अब यो 8085 मा आएको कुरा नि हो हैन त्यही पनि सरले सुनाइ त। एक्सटर्नल इन्टरप्ट भनेको के भन्दाखेरि एक्सटर्नल डिभाइसेस लाइक इनपुट आउटपुट डिभाइसेस छ नि तिनीहरुलाई सल्भ गर्नु पर्यो भने के हुन्छ एक्सटर्नल इन्टरप्ट जेनेरेट हुने भयो। अनि त्यो डिभाइसेसहरुलाई के गर्नुपर्ने हुन्छ सल्भ गर्नुपर्ने हुन्छ है। अब यो इन्टरप्ट भनेको के हो धेरै बोल्नु परेन यो भन्दा अगाडि पनि आइसकेको छ है। हामी त अझ त्यत्रो फ्लो पनि हेरेको छ। अनि इन्टरप्ट इन्टर्नल इन्टरप्ट भनेको के भन्दाखेरि जस्तो हामीले प्रोग्राम गर्छौं नि
प्रोग्राम गर्दाखेरि एक्सेप्सन रेज हुन्छ, तिमीले अब सिन्ट्याक्सहरू इरर गर्न सक्छौ, जस्तो डिभाइड बाई 0 टाइपको कन्डिसन आउन सक्छ हैन। यस्तो डिफ्रेन्ट टाइपको प्रब्लम हुन्छ नि जुन चाहिँ हामीले प्रोग्राम गर्दाखेरि इन्काउन्टर हुने के हैन। जस्तो ओभरफ्लो आयो रे, तिमीले के अपरेसन गर्यो मल्टिप्लिकेसन भन्ने, तिम्रो रजिस्टरको क्यापेसिटी भन्दा बढी रिजल्ट आयो भने एट द्याट टाइम ओभरफ्लो भन्ने फ्ल्याग सेट हुनु पर्यो। अनि तैँले चाहिँ यो टाइपको इन्स्ट्रक्सनहरू युज गर्न सक्दैनस्, के अरे यो टाइपको अपरेन्डहरू युज गर्न सक्दैनस् भनेर म्यासेज त दिनु पर्यो नि। त्यो म्यासेज दिँदाखेरि के हुन्छ, यो इन्टरनल इन्टरप्ट थ्रु के हुन्छ, तिम्रो त्यो इन्टरप्ट गरेर आउँछ के है। भनेपछि हामीले प्रोग्रामिङ गर्दाखेरि सिन्ट्याक्स इरर टाइपको डिभाइड बाई 0 ओभरफ्लो हैन, यो डिफ्रेन्ट टाइपले गर्दाखेरि जुन जुन इरर आउँछ नि त्यो सल्भ गर्नको लागि के हुन्छ भन्दाखेरि इन्टरनल इन्टरप्टहरू युज भएर आउँछ हैन। त्यस्तै अब अर्को के छ भन्दाखेरि सफ्टवेयर भन्ने छ। यो सफ्टवेयर इन्टरप्ट भनेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ के गर्ने हो भन्दाखेरि प्रोग्राममा चाहिँ हैन, जस्तो अब यो दुईटा मोडको कुरा गर्छ, यो सुपरभाइजर मोड भन्ने हुन्छ। जस्तो हाम्रो कम्प्युटरमा के हुन्छ भन्दाखेरि एउटा युजर डिफाइन्ड प्रोग्राम भन्ने भयो र अर्को के त ओएसले म्यानेज गर्ने टाइपको प्रोग्राम हुने भयो के। भनेपछि कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले प्रोग्राम गर्दै जाँदा हैन ओएस रिलेटेड फिचरहरू युज गर्नु पर्यो भने त्यति बेला के गर्नुपर्ने हुन्छ, ओएसको फिचरहरू तान्नुपर्ने हुन्छ नि त। त्यति बेला हामीले के गर्ने हो भन्दाखेरि इन्स्ट्रक्सन लेख्दा लेख्दै हामीले नै के गर्ने, इन्टरप्ट गर्ने टाइपको रुटिनहरू लेख्नुपर्ने हुन्छ के हैन। त्यो टाइपको कुराहरू केमा हुन्छ भन्दाखेरि यो सफ्टवेयर इन्टरप्टमा आउँछ क्या हैन। भनेपछि के भयो, सफ्टवेयर इन्टरप्टमा हामीले नै के गर्छौँ, डिफ्रेन्ट इन्टरप्ट सर्भिस गर्नको लागि प्रोग्राममा हामीले नै आफै के गर्छौँ भन्दाखेरि इन्टरप्ट इनेबल टाइपको अब हुन्छ नि कोडहरू लेख्छ, इन्स्ट्रक्सनहरू लेख्छ। अनि त्यसको लागि कतै सब रुटिन पनि हुनसक्छ हैन, ताकि सब रुटिन जस्तै जस्तै हो कि यो सब रुटिन कल एन्ड रिटर्न भन्ने हुन्छ नि त्यस्तै त्यस्तै जस्तै के हुन्छ इन्टरप्टले काम गरेर हुन्छ कि हैन। ल यो तीनवटा एक्सटर्नल इन्टरनल र सफ्टवेयर इन्टरप्ट भनेर मैले यतिमै समराइज गरेँ है त। यो पहिले तिमीले हेरेका कुराहरू छन्। अनि अब मैले भोलिको पुरै क्लास अब हुन्छ नि यो भोलि सक्नुपर्छ हैन। यो रिक्स एन्ड सिक्स के हो, अनि नयाँ कन्सेप्ट छ यो ओभरल्याप विन्डो र रजिस्टर विन्डो भन्ने, यसलाई चाहिँ फोकस गर्छ है त। अरू चाहिँ सजिलै भएर है। यो यसमा के डिटेलमा जानुपर्ने थियो र, हेर त भन है फेरि है, यसले त यति छिटो यो लग्यो भनेर। यो हेर त यसमा जानुपर्छ डिटेलमा यो इन्स्ट्रक्सनहरूमा पर्दैन। त्यही त यो सजिलै छ भन्ने सोचेर है यहाँ यति यो सर भनि नै हाल्यो हैन। त्यही भएर के काम गर्छ मात्र हो नि, त्यति हो, केही होइन अरू, त्यति नै हो। अनि यहाँ नयाँ भनेको यसमा थियो नि त, जस्तो हेर न डिफ्रेन्ट एड्रेसिङ मोड छ भने सिम्बल त चाहियो नि त, कसरी सिम्बल असाइन गर्ने त, अन्त यसरी सिम्बल पनि युज गर्न मिल्छ भन्ने कुरा हो कि। यति मात्र हो युनिक, अरू त्यही हो पहिलाकै कुरा। अब एडले के गर्छ, एडिसन गर्छ। तिमीलाई के भन्दा धेरै क्वेसन सोधे के सोध्ला, यो त सोध्दै नसोध्ला भन्ने लाग्छ मलाई चाहिँ हैन। डिफ्रेन्ट टाइपको के गर भन्न सक्छ उसले, अर्थमेटिक लजिकल र सिफ्ट इन्स्ट्रक्सन लेख विथ एक्जाम्पल भन्न सक्ला के। अब अर्थमेटिक भनेको के लेख्छौ अनि त्यसपछि अर्थमेटिकै लिस्ट गरिदिन्छौ हैन। इन्क्रिमेन्ट भन्छ यसले यस्तो गर्छ, डिक्रिमेन्ट भन्छ यस्तो गर्छ। अब यसको लागि के टाउको दुखाउनु हैन। त्यही भएर मैले यिनीहरू सर सक्दिएँ। इन्टरप्ट पनि सजिलै भयो हैन। इन्टरनल एक्सटर्नल र सफ्टवेयर भनेर तीनटा कुरा गर्यो। फेरि अब हार्डवेयर इन्टरप्ट हैन, सफ्टवेयर इन्टरप्ट त्यसरी नै जान मिल्छ हैन, डिफ्रेन्ट वेमा जान मिल्छ। अहिले चाहिँ यो अनुसार चाहिँ के छ, एउटा बेसिक इन्टरनल के हो, एक्सटर्नल के हो र अर्को के अरे भन्दाखेरि सफ्टवेयर इन्टरप्ट भनेर तीनवटा यति डिस्कस गरियो है त। ल आजलाई यति गरौँ। भोलि चाहिँ अब यो रिक्स सिक्स र ओभरल्याप विन्डो रजिस्टर ओभरल्याप खालि मलाई विन्डो रजिस्टर भन्न आउँछ, ओभरल्याप रजिस्टर विन्डो भन्ने छ हैन। यसलाई चाहिँ भोलि हेरौँ ल। अनि म त्यो चाहिँ तिमीलाई त्यो कुन कुन ग्रुप छुट्टा, ग्रुप त आफै बनाउँछ हैन, यति यो ग्रुपमा भन्ने पठाउँछु भनेको। आज सब पठाउँला या नत्र भोलि पठाउँला। भोलि पठाएपछि तिमीले चाहिँ अब अर्को हप्ता त होइन, त्यसपछिको हप्ता चाहिँ एकदम प्रिपेयर्ड भएन है। त्यसपछिको हप्तामा चाहिँ सायद दिनुपर्ने हुनसक्छ, किनकि हामीले त्यो अर्को टपिक हैन उसमा सक्न सक्छौँ हामीले चाहिँ। अब यति बेला को जोइन भयो बल्ल किन उसको मेल थिएन र कि टाइम सकिसकेको भएर। ल के क्वेसन छ भने सोध, होइन भने चाहिँ इन गरौँ कि क्या हो त। धेरै पढ्न चाहिँ धेरै पढ्यो है, दुईवटा इम्पोर्टेन्ट टाइपको टपिक छ। के क्वेसन छैन भने ल इन गरौँ है त।